सरकारले अनावश्यक बल प्रयोग मूर्ख हुन्छ भने त्यो बलले त्यही बन्दुक खोज्छ, सिंहदरबारको त्यही कुर्ची खोसेर अनि आएर राज्य बचाएर राज्य सञ्चालन गर्नेछ। यो पहिले चाहिँ आवेशको होइन, यथार्थ हो। राष्ट्र बचाउन लाग्ने हो। सेना होस्, प्रहरी होस्, नागरिक होस्, पहिला राष्ट्र बचाउँ, राष्ट्र बनाऊ। अन्तर्राष्ट्रिय सम्बन्ध र छिमेकीको सम्बन्ध त फरक हुन्छ नि। लुकेर टीका लाउने, बाहिर आएर संस्कृतिको विरोध गर्ने यिनै बाबुराम होइन र? सेनाले नागरिकलाई सहयोग गर्ने हो। अब सेना अघि बढ्ने बेला आइसकेको छ। नागरिक बढेपछि सेना सँगै आउनुपर्छ, कसैको आदेश चाहिँदैन। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहले बडा दशैंका अवसरमा जारी गरेको भिडियो सन्देशपछि पूर्व राजा ज्ञानेन्द्र शाह भेटघाटमा पनि व्यस्त रहनु भएको छ। पूर्व राजा शाहले त्यो भिडियो सन्देश जारी गरिसकेपछि राज संस्था पक्षधरहरूमा उत्साह छाएको छ भने गणतन्त्र पक्षधरहरू केही आत्तिएको अवस्थामा पाइएको भनेर राजनैतिक विश्लेषकहरूले भनिरहेका छन्। अब देशको राजनीति कसरी अगाडि बढ्छ, यो गणतन्त्रको अवस्था, अहिलेको जुन व्यवस्था हो, यो व्यवस्था रहिरहन्छ या के हुन्छ, सबैको यति बेला चासोको विषय बनेको छ यो विषय। हामी आजको यो कार्यक्रममा यी विषयहरू र अन्य समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ नेपाल नागरिक अभियानका राष्ट्रिय अध्यक्ष रहनुभएका पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद ऋषि। आराम हुनुहुन्छ? ठिक छु। म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहेँ। जुन भिडियो सन्देश सार्वजनिक भयो निर्मल निवासबाट, त्यसपछि यहाँहरू उत्साहित हुनुभएको छ, तर यो उत्साह कति समयसम्म कायम रहन्छ भन्ने चाहिँ धेरैले त्यो सोधिरहेको विषय छ। के भन्नुहुन्छ? सर्वप्रथम यहाँको प्रिय आजको प्रेसको माध्यमबाट देश र प्रदेशमा रहनुभएका सकल नेपालीहरू र ओमकार समूहका दशैं मान्ने सबै समुदायलाई मङ्गलमय शुभकामना। जहाँसम्म यहाँले उत्साही भएको छ, त्यसले जुन महाधिरा सरकारबाट आएको शुभकामना सन्देशमा आएका अवधारणा, विचार र विश्लेषणहरू जुन आएका छन्, त्यसको आदर्शलाई हेर्ने हो भने मूल मन्त्र हो नेपाल बचाउने र नेपाल बनाउने। त्यहाँ त विज्ञानका कुरा, संस्कृतिका कुरा, राष्ट्रियताका कुरा, अखण्डताका कुरा, स्रोत साधनका व्यवस्थापनका कुरा, सदाचारका कुराहरू अथवा राज्य सञ्चालनका सबै अङ्गहरूको विगतका वर्षहरूबाट चाहिँ 3 दशकमा भएका कमी कमजोरीहरूले निम्त्याएका कुरालाई उजागर भएर अबको दिनको लागि जाने त्यहाँ लक्ष्य तोकिएको त्यहाँ दस्तावेजको रूपमा मैले चाहिँ आफूलाई अनुभूति लिएको छु। अब के भन्ने सन्दर्भमा तपाईँहरू जो आन्दोलन गरिरहनु भएको छ विभिन्न अभियानहरूका नामबाट, अब राज संस्था पुनर्स्थापनाका लागि यहाँहरूले जुन सञ्चालन गर्दै आइरहनु भएको आन्दोलन हो, जुन अभियान हो, यो अभियानको गति यस्तै भएर त राज संस्था पुनर्स्थापना नहोला, गियर त बढाउनु पर्ला, के सोचिरहनु भएको छ? के गर्दै हुनुहुन्छ? अब पक्कै पनि के भन्दाखेरि एउटा चाहिँ देशको पोलिटिकल यो कोर्सहरू चाहिँ आएर चाहिँ यसलाई चाहिँ चेन्ज हुने कोर्सहरूलाई चाहिँ म्यानेज गर्ने होइन। यसलाई यहाँ राजनीतिक सुधार परिवर्तन भनेको ओभरनाइट त हुँदैन। र त्यो विगतलाई पछिल्लो आधुनिक नेपालको 7 सालपछिको अवस्थालाई हेर्दाखेरि पनि 5 पटक त विभिन्न नाममा त यहाँ जनआन्दोलनको नामहरू भागमा छन् भने 2063 पछिको दिनलाई हेर्दाखेरि पनि अब त जनता, जनार्दन, विज्ञ, युवा हामी सबैले बुझिसक्यौँ, अवस्था थाहा पाइसक्यौँ। जुन किसिमको सपना बाँडेका थिए त्यो सपनाहरू साकार भएनन्। शिक्षामा, स्वास्थ्यमा, देशको विकासमा, राष्ट्रिय सद्भावमा, राष्ट्रिय एकतामा, देशको चाहिँ आफ्नो नेपालको सनातन पहिचानमा र परराष्ट्र नीतिमा समेत चुकिसकेको हुनाले अथवा संविधान असफल, नेताहरू असक्षम भएको हुनाले, पोलिटिकल डिस्कोर्सको बेला आएको हुनाले अबको गति भनेको के भन्दाखेरि
राष्ट्रको माटोले मागिसकेको छ, समयले मागिसकेको छ। त्यो गति भनेको अब हामीले चाहिँ पुरानो किसिमको छ नि, त्यो अहिले भिडन्त काटमारको अथवा द्वन्द्वको नीति होइन। अब राष्ट्रियता बचाउने, राष्ट्रको चाहिँ हक हितलाई लिएर शान्तिको बाटोमा जाँदाखेरि शान्तिको गति त धीमा बिस्तारै जान्छ होइन। द्वन्द्वका गतिहरू देशबाट बेच्ने, आफू बिक्री हुने, नेताहरू बिक्री हुने, दल बिक्री गरिदिने नीति चाहिँ छिटो हुन्छ। शान्तिको बाटो त समयमा जान्छ। अबको गति भनेको चिन्ता नगर्नुहोस्, हामीले चाहिँ हाम्रो गति भनेको जनताको गति हो। नागरिकहरू चाहिँ सडकमा आइसकेपछि, नागरिकको आवाज आइसकेपछि त्यो गति 2, 4, 16 भएर ज्योमेट्रिकल रेसियोमा जान्छ। अब यो निर्वाचनभन्दा पहिला नै गति देख्नुहुनेछ। भनेको निर्वाचन अघि नै त्यो राज संस्था पुनर्स्थापना गरिन्छ भन्नुभयो कि या आन्दोलनलाई चाहिँ अलि सशक्त बनाइन्छ भन्नुभयो? होइन, सशक्त होइन। हामीले भनेको निर्णायक अब चाहिँ गति बढ्नेछ। निर्णायक नतिजामा पुग्ने भनेको देशको चाहिँ व्यवस्था असफल भएर गएको, संविधान चाहिँ आएर चाहिँ त्यहाँ असफल भएर गएको हुनाले अब चाहिँ भनौँ न संविधानमा चाहिँ यतिसम्म कि बागिरहेको न्यायालयमा समेत अब निस्किरे भएर गयो न्यायालय होइन र। यस्तो अवस्थामा चाहिँ अब के गर्ने भन्दाखेरि अबको वैकल्पिक बाटो भनेको महाधिराज सरकारबाट विभिन्न विश्लेषण, विभिन्न विज्ञहरूका चाहिँ आएको आधारमा, स्वयं महाधिराज सरकारले अनुभूति लिइबसेको आधारमा त्यो दस्तावेज त जनताको आवाज हो, नेपालको आवाज हो। अन्तर्राष्ट्रिय परिवेशमा र राष्ट्रिय परिवेशमा नेपाल बचाउने र बनाउने मूल मन्त्र हो। मैले अघि पनि भने त्यसको लागि नै अब हामी चाहिँ हिमाल पहाड तराई एक ढिक्का भएर जानुपर्ने त्यो चाहिँ त्यहाँ अवस्था हो। यहाँले त्यो शान्तिको गति भनेर भन्नुभयो होइन, तर हुन त हामीले यो पूर्व राजा भन्ने शब्द प्रयोग गरिरहँदा यहाँहरू जो राज संस्था पक्षधरहरूले असन्तुष्टि व्यक्त गर्नुहुन्छ। यद्यपि पूर्व राजा ज्ञानेन्द्र शाहले नै आफूलाई पूर्व राजा भनेर त्यो लेख्दै र बोल्दै आएका कारणले हामी त्यो शब्द प्रयोग गरिरहेका छौँ। मैले ठ्याक्कै यहाँसँग सोध्न खोजेको चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले जुन भिडियो सन्देश जारी गर्नुभयो र त्यहाँ राज संस्था बिना हाम्रो जस्तो देशमा प्रजातन्त्र असान्दर्भिक हुने जो कुरा बताउनु भयो, त्यसपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यी र यस्ता अभिव्यक्तिहरू सार्वजनिक हुने हो भनेदेखि देश द्वन्द्वमा फेरि जान सक्छ भनेर त्यो चेतावनी युक्त त्यो एउटा ट्विट गर्नुभएको छ। अब देश द्वन्द्वतर्फ जाँदैछ कि शान्तितर्फ जाँदैछ? डाक्टर बाबुरामलाई मैले उहाँलाई धेरै विद्वान ठान्थेँ। विद्वान ठाने दिनुपर्ने हामीले उहाँ राष्ट्रियता र राष्ट्रिय अखण्डता र राष्ट्रको हक हितमा नलाग्ने, उहाँले त जुन एउटा विचारधारा ल्याउनु भएको थियो उहाँको डक्ट्रिन होइन, म त भन्ने गरेको छु कथित माओवादी जनयुद्धको नाममा हाम्रा नेपालका चाहिँ नेपाली युवा युवती अथवा नेपाली नागरिक, सेना, प्रहरी, सशस्त्र प्रहरी, प्रशासन अनि आएर राजनैतिक दल र जनयुद्धको नाममा आएका उनका सेनाको नाममा आएका युवा युवती नै मरे त। को मरे? एकजना पनि विदेशी मारिएनन्। 17,000 प्लसको चाहिँ आएर चाहिँ रगतको आहुति लिने व्यक्तिले के ल्याउनु भयो त? उहाँले आएर जनयुद्धको नामबाट ल्याएर जनवादको व्यवस्था ल्याउनु भयो त? यहाँलाई म यहाँको माध्यमबाट उहाँलाई म चाहिँ प्रश्न गर्छु, डाक्टर बाबुरामज्यू, तपाईँले के आएर जनताको चाहिँ 17,000को चाहिँ रगतको होली खेलेर ल्याउनु भयो त? जनवाद ल्याउनु भयो कि त्यो दिगो विकास ल्याउनु भयो, दिगो शान्ति ल्याउनु भयो? उहाँ नै आएर 7वटा 8वटा पार्टीमा परिवर्तन भएर गइसकेपछि उहाँले नै आफूले चाहिँ सोचेको चाहिँ परिकल्पना गरेको पोलिटिकल इजमबाट तपाईँ नै आएर त्यहाँ मोडिएर अर्को बातमा गइसकेपछि एउटा वाक्यमा भन्दाखेरि डाक्टर बाबुराम त्यहाँ आएर चाहिँ जुन हुन्छ उहाँ चाहिँ विचलित अवस्थामा हुनुहुन्छ। उहाँ मसिन म्यान हो, मसिनको अन अफ हुन्छ, स्विच जसले दबाउँछ जे कुरा रेकर्ड भएको छ त्यो मात्रै बोल्नुहुन्छ। त्यसैले अब उहाँको फिलोसफीले बरु द्वन्द्व ल्याउने हो, उहाँको विचारले द्वन्द्व ल्याउने हो। हामी त द्वन्द्वलाई शान्तिमा लानुपर्छ भनेर ल्याएको बाटो हो। खबरदार, अब यस्ता कुराहरू नेपाली युवाहरूले र अन्तर्राष्ट्रिय जगत र विद्वानहरूले पनि अब यस्ता बिग्रिएका, विचलित भएका, असन्तुलित दिमागहरू र यी आत्माहरू यी चाहिँलाई विश्वास गर्ने होइन। उहाँहरूले जुन किसिमको विरोध गर्नुभएको छ, विरोध गर्न पाउनु उहाँको हक हो।
निषेधको राजनीति सुरुवात गर्ने पनि त्यस्तै प्रवृत्ति हो नि। पात्र प्रवृत्ति किन हो नि? आफ्नो सन्ततिलाई चाहिँ पिएचडी गराएर बस्ने, अहिले आएर अरू चाहिँ आएर 3टा वंशमा चाहिँ माओवादी जनयुद्धले असर पारेको छ। आज हामीसँग चाहिँ आएको चाहिँ सडकमा आउनुभएको मान्छे, उहाँहरूसँग विश्वास गरेका युवाहरू अहिले वयस्क हुनुभएको छ, 45 वर्षको भइसक्नु भएको छ, कोही 50 वर्षको हुनुभएको छ, 12 वर्षको बच्चा चाहिँ आएर 27 वर्षको भएको छ। अहिले यस्तो अवस्थामा पनि उहाँले फेरि खाल्डामा देशलाई हाल्न चाहनुहुन्छ भने उहाँ त राष्ट्रघाती हो। अहिलेको संविधानले नै उहाँलाई कारबाही गरे हुन्छ, होइन भने इतिहासले त्यस्ता पात्र र प्रवृत्तिलाई दण्ड गरेर छोड्नेछ। भनेको देश द्वन्द्वतर्फ जाँदैन, जाँदैन। जस्तो एकैछिन जस्तो यहाँहरू राज संस्था पुनर्स्थापना भनेर आन्दोलन गरिरहने होइन, उहाँहरू राज संस्था देशमा पुनर्स्थापना भयो भनेदेखि चाहिँ बर्बादै हुन्छ भनेर भनिरहने र उहाँहरू गणतन्त्र रक्षाका लागि अगाडि बढिरहने, तपाईँहरू राज संस्था पुनर्स्थापनाका लागि अगाडि बढिरहने, त्यो अवस्था आउँदाखेरि त देश द्वन्द्वमा जाला नि। हो, यो द्वन्द्व भनेको राजनीतिक विचारको द्वन्द्व हो। यो विचारको द्वन्द्व हो। उहाँहरूको विचारहरू पछिल्लो 3 दशकमा असफल र असक्षम भएर गएको हुनाले हामीले चाहिँ अब चाहिँ यो देशको माटो सुहाउँदो डक्ट्रिन के त, पोलिटिकल डक्ट्रिन के भन्दाखेरि हाम्रो बिलिफ सिस्टम र आएर प्रयोग भइसकेको र स्पष्ट देखिसकेको हिजो र आजलाई तुलना गर्दाखेरि आर्थिक, सामाजिक, राजनीतिक, कूटनैतिक र हाम्रो मनोवैज्ञानिक पक्षले पनि हामीले विभिन्न स्थानीय तहमा, राष्ट्रिय तहमा र विश्वको परिवेशमा हेर्दाखेरि पनि अब भनेको नेपालको माटो सुहाउँदो त हामीले चाहिँ 2047 सालको संविधानले निर्दिष्ट गरेको राज संस्था सहितको प्रजातन्त्र नै अहिलेको डक्ट्रिन हो। त्यो नेपालको लागि भू राजनीतिको दृष्टिकोणले, संस्कृतिको चाहिँ पहिचानको दृष्टिकोणले, नेपालीहरूको आस्था र विश्वासको दृष्टिकोणले र अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणले पनि त्यो डक्ट्रिन चाहिँ नेपालको लागि असरदार छ। त्यो माग हो। त्यही कुरालाई बिथोल्नको लागि 47 सालको डक्ट्रिनलाई बिथोल्नको लागि परिकल्पना गरेको जनयुद्ध हो। जनयुद्ध असफल भएर गएको हुनाले त्यो चाहिँ आरम्भ बिन्दु नै के हो त, अब 47 सालको जुन यहाँ हाम्रो संविधानको डक्ट्रिन छ त्यसको आधारमा जाने हो। त्यसमा केही कुराहरू अहिलेको परिवेशमा, अहिले 21औं शताब्दीको अन्तर्राष्ट्रिय परिवेशमा कमा अथवा थपथाप जोड्ने कुरा छ। तर मूल खम्बा आधार भनेको संवैधानिक राज संस्था सहितको प्रजातन्त्र नै हो। वास्तवमा भन्ने हो भने हामीले के मागेका छौँ? हामीले निरङ्कुश राजतन्त्र मागेका होइनौँ नि। महाधिराज सरकारबाट सन्देशमा त्यहाँ व्यक्त गरिबसेका कुराहरूमा पनि हिमाल पहाड एकताको कुरा छ, संस्कारको कुरा छ, विकासको कुरा छ भनेखेरि सनातन संस्कृतिको चाहिँ आएर अथवा धर्म संस्कारले अथवा आएर सदाचारले निर्दिष्ट गरेको शासनको कुराहरूको त्यहाँ चाहिँ आएर त्यहाँ विचारहरू चाहिँ राखिबक्सेको छ। उहाँले म चाहिँ आएर निरङ्कुश राजतन्त्रको लागि हो भनेर कहीँ पनि व्यक्त गरिबक्सेको छैन नि। वास्तवमा त अहिलेको अवस्थालाई, अहिलेको युवालाई, हिमाल पहाड तराईलाई, विदेशमा भएका युवाहरूलाई हामीले उहाँको विचारलाई लिएर बोल्ने हो भने अहिले त आएर चाहिँ राजतन्त्रको आएर कडा जङ्गबहादुरको जस्तो शासन चाहिएको छ। तर हामी चाहिँ राष्ट्रवादी र महाधिराज सरकारबाट पनि आएर के भन्दाखेरि जनताको मागमा राज संस्थाले स्वीकारी बक्सेको चाहिँ मिलन बिन्दु भनेको 47 सालको संविधानको चाहिँ आधारमा चाहिँ गएका छौँ नि। होइन भने त अझ पुरै नै गर्ने हो भने निषेधको राजनीतिमा यिनीहरूले आएर 47 सालको संविधान मास्नको लागि चाहिँ माओवादी आन्दोलनको चाहिँ यो परिकल्पना भएको 63 सालपछि भएका विभिन्न चाहिँ आएर 12 बुँदेलाई हेर्नुहोस् त, त्यो 12 बुँदेको आधारमा परिवर्तन भएको छ। के ल्यायो त? संहिताले के ल्यायो त? आज हेर्नुहोस् त रोहितजी, तपाईँ हामी कहाँ पुगेका छौँ? बार बार आम संसारमा लेखनमा बोलाइ गराइमा हामी कहाँ पुगेका छौँ? हाम्रो राष्ट्रिय अस्मिताको चाहिँ आएर बेइज्जत भइरहेको छ। हामीसँग साधन स्रोत हामीसँग प्रशस्त हुँदै पनि विकास भएको छैन। युवा पलायन भएर गए, बुद्धि पलायन भएर गए अनि हाम्रो संविधान लेखन चाहिँ बाह्य देशमा दिने त्यही हो त डक्ट्रिन आएर प्रचण्ड र बाबुरामजीको र अथवा अहिलेका चाहिँ डेमोक्रेट भन्ने, कम्युनिस्ट भन्ने र डेमोक्रेट भन्नेको चाहिँ अवधारणा यही हो त। अब पनि उहाँहरूले चाहिँ स्वीकारेर अब चाहिँ
आएर विगतबाट पाठ सिकेर अझै पनि राष्ट्र बचाउने बेला होइन र राष्ट्रभन्दा माथि कोही हुन्छ त? यही कुरा व्यक्त भएको छ त्यो चाहिँ आएर, अथवा जनताको आवाज हो, माटोको आवाज हो र अहिलेको आवश्यकता हो रोहितजी? यहाँहरू जस्तो यहाँ पूर्व एआइजी भए जस्तै धेरै पूर्व सुरक्षा निकायका अधिकारीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई तपाईँहरूको यो जो विचारधारामा समेट्नका लागि सुरक्षा निकायमा रहेका जति पनि पूर्व अधिकारीहरू, पूर्व सुरक्षाकर्मीहरू जो हुनुहुन्छ, सबैलाई तपाईँहरूको विचारधारामा राज संस्था पुनर्स्थापना तपाईँहरूको जो एजेन्डा हो, हिन्दू राष्ट्र पुनर्स्थापना तपाईँहरूको जो एजेन्डा हो, त्यो एजेन्डा अनुसार अगाडि बढ्नका लागि केही गर्दै हुनुहुन्छ तपाईँहरू के छ? बगैँचा प्रयासहरू सबैले गरिराखेका छन्। फरक त्यति हो, अझै पनि मैले आज खुलासा गर्नै पर्छ यहाँको आम सञ्चारबाट, किनकि हाम्रा विचारहरू अहिले हाम्रो सामूहिक आवाज हुन्। हाम्रा गतिविधिहरू अब सार्वजनिक गतिविधि हुन्छन्, हाम्रा बोली व्यवहार विचारहरू। मैले यो भूमिका बाँधेर भन्नु पर्दाखेरि एकता नै शक्ति हो। अहिले पनि विभिन्न अहिले अब चाहिँ आएर राष्ट्र बचाउन लाग्दाखेरि, राष्ट्र बचाएर बनाउने लक्ष्यमा लाग्दाखेरि यहाँ पनि त विभिन्न शक्तिहरूमा चाहिँ घुसपेट त हुने चाहिँ कुरा स्वाभाविक छ। फरक त्यति हो, हाम्रा विचारमा, हाम्रा चाहिँ आएर सङ्गठन विस्तारमा, हाम्रा नीति रणनीतिमा घुसपेट गर्ने प्रयत्न त चाहिँ हुनु स्वाभाविक हो होइन र? बाहिर आएर पनि कोही आएर फलानु गुटबाट छ, कोही पश्चिमबाट छ, कोही छिमेकीबाट छ, दक्षिणबाट छ, कोही उत्तरबाट छ भनेर कुराहरू त आछन्। फरक यति हो, अब अहिले भनेको सबै धारणा नीतिले नेतृत्व ल्याउँछ, नेतृत्वले सङ्गठन माग्छ, सङ्गठनले साधन र स्रोतहरू माग्छ, साधन र स्रोत चाहिँ कार्यक्रमहरू सञ्चालन हुन्छन्, तब लक्ष्यमा पुगिन्छ, सफल अथवा असफल। यो लुप आउँछ म्यानेजमेन्टमा होइन, राज्य सञ्चालनमा, यो हरेक क्षेत्रमा यहाँ आएर कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा आउने लुप हो। हुँदाहुँदै पनि यहाँ चाहिँ के भन्दाखेरि जब अहिले राज्यमा एकता हुँदै जान्छ, विभिन्न इन्ट्रेस्टेड ग्रुपले अथवा बाह्य शक्तिले तपाईँ हामीलाई, हाम्रो एकतालाई भाड्न खोज्छ। राजा र जनताको चाहिँ एकता नै नेपालको पहिचान र शक्ति हो। 2007 सालमा जनता र यहाँ आएर राजा, त्यति बेला जनता र राजा थियो। 47 सालमा नागरिक शब्द प्रयोग भएको छ। 47 सालको संविधानको प्रस्तावनामा नागरिक शब्द प्रयोग भएको छ, नागरिक बनाइएको छ। हेर्नुहोस् त, त्यहाँ आएर कुरा काट्दै जाने 7 सालको चाहिँ परिवर्तनलाई 7 साललाई हेर्ने आँखाहरू फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार छ नि। त्यसैले के भन्दाखेरि यो चाहिँ अब जब हामी आएर राष्ट्रको शक्तिमा राजा र चाहिँ जनताको एकता नै के हो त? हाम्रो वैकल्पिक शक्ति हो र त्यो हाम्रो परम्परागत पहिचान पनि हो। यसलाई बिगार्नका लागि विभिन्न घुसपेट हुनु स्वाभाविक हो। घुसपेट भएकाले मिल्न नदिएको छ, त्यो चिजलाई पत्ता लगाएर अब हामीले उजागर गरिदिने हो। कर्मशः उजागर भइराखेको छ। मैले यहाँसँग ठ्याक्कै सोध्न खोजेको चाहिँ के हो भन्नु होला भने, जस्तो सुरक्षा निकायका पूर्व अधिकारीहरू होइन, जो कति गणतन्त्र नै ठिक भनेर लागिरहनु भएको छ, कति त्यो दोमनको अवस्थामा हुनुहुन्छ होइन, तपाईँहरूको जो विचारधारामा समाहित गर्नका लागि सँगसँगै अगाडि तपाईँहरूको जो आन्दोलन हो, त्यो आन्दोलनमा नै अगाडि बढ्ने गरी आउनका लागि केही गर्दै हुनुहुन्छ पूर्व सुरक्षा निकायका अधिकारीहरूलाई? र अहिले पनि हुन त अब जस्तो अहिलेको सुरक्षा निकायमा तपाईँहरूले त्यो खालको पहुँच एक हिसाबले राख्न सक्नुहुन्न, एक किसिमले त्यो राख्न ठिक हुन्छ हुँदैन देशको सुरक्षा निकायलाई, त्यतातर्फ के सोचिरहनु भएको छ तपाईँ एकजना सशस्त्र प्रहरीको पूर्व आइजी? मलाई अलि समय दिनुहोस् यसलाई छिचोल्नको लागि। कतिपय विद्वानहरूले, पश्चिमा राष्ट्रबाट सञ्चालित विद्वानले र छिमेकी राष्ट्रबाट केही आएर शक्तिबाट सञ्चालित विद्वानहरूले भन्ने गरेका छन्। उहाँहरूले भन्नुहुन्छ, हामीभन्दा बढ्ता भन्नुहुन्छ, हामीभन्दा बढी मिलाएर भन्नुहुन्छ। के भन्नुहुन्छ? हिन्दू राष्ट्र नेपालको पहिचान हो, यो आवश्यक छ भन्नुहुन्छ। राजा आवश्यक छ, सेना आवश्यक छ भन्नुहुन्छ, सेना आउनुपर्छ भन्नुहुन्छ, सेना आएर हातहाल भन्नुहुन्छ। हामीले के भनिरहेका छौँ? हामी यो 3टा कुरा आवश्यक हो, हाम्रो पहिचान हो राष्ट्र बन्नको लागि, र अबका चाहिँ हाम्रो अन्तर्राष्ट्रिय र स्थानीय परिवेशमा समेत हाम्रो मौलिक पहिचान भनेको के हो त? हिन्दू अधिराज्य नेपाल हो, सनातन संस्कृतिको मूलथलो हो भन्ने हाम्रो माग, यसमा शङ्कै रहेन। राजा एकताको प्रतीक र राष्ट्र निर्माणको प्रतीक हो। हेर्नुहोस्, अब आधुनिक राज्यमा पनि हेऱ्यो भने सीमित केही देशमा मात्रै राष्ट्र निर्माताको उपाधि पाएका छन्। मैले सम्झिँदाखेरि भारतमा चाहिँ राष्ट्र निर्माता भनेर बापुजी भन्छ, महात्मा गान्धीलाई लिएको छ।
अफ्रिकामा गयो भने मण्डेलालाई चाहिँ राष्ट्र निर्माता भनिरहेको छ। नेपालमा सम्झिनुहोस् त राष्ट्र निर्माता को हो? 2007 सालको यहाँ त्रिभुवन सरकारलाई श्री 5 त्रिभुवनलाई राष्ट्र निर्माताको चाहिँ दिएको छ भने त्योभन्दा राष्ट्र चाहिँ आएर बनाउने बडा महाधिराज पृथ्वीनारायण शाहको कुरालाई लिगासीलाई लिँदाखेरि सनातन संस्कृतिको र यो देशको एकता र निर्माणको लागि आएको प्रतीक र पछिल्लो दिनमा राजा महेन्द्र र चाहिँ शान्तिको चाहिँ प्रतीक राजा वीरेन्द्र र पछि आएर त्याग गर्दाखेरि राष्ट्रको लागि र एउटा जनताको चाहिँ आएर त्याग गरेको राजा को हो त? श्री 5 ज्ञानेन्द्र होइन? भन्नुहोस् त, कसो कम्पेयर गर्नुहोस् न। अहिलेका नेताहरू बिक्री भएर जाने, आफ्नो एउटा चाहिँ पार्टीको दलगत गुटगत उद्देश्य पुरा नहुँदाखेरि उहाँहरू पार्टी नै टुटाएर जाने। तर पछिल्लो दिनमा हाम्रो आएर राज संस्थाको प्रतीक होइन आएर त्याग गरेको राजा को? यो देशमै बसिबसेको राजाको राज संस्थाको प्रतीकमा श्री 5 महाधिराज ज्ञानेन्द्र सरकारै हो भने उहाँले चाहिँ दिनुभएको चाहिँ विचारको आधारमा हाम्रो वार्ता अगाडि बढिराखेको छ। त्यसैले सुरक्षाको कुरा गर्दै म एआइजी भएको कारणले मात्रै आएर म यो चाहिँ आएर देशको चाहिँ बचाउनु पर्छ भनेर मैले प्रवेश गरेको होइन। मेरो इतिहासको कुराहरू कर्मश आउनेछन्। म सतत मार्गमा लागेको छु, राष्ट्र बचाउनु पर्छ। हामी अब मन्त्री भएर आइजिपी भएर एआइजी भएर अथवा सचिव भएर मात्रै देश नबच्ने रहेछ। गलत कुरा गरेको देखेपछि अब हामीलाई आएर 7 वर्ष भएर 8 वर्ष लाग्यो। गलत बाटो भएको छ, गलतलाई सुधार गर्नुपर्छ। पोलिटिकल कोर्स करेक्सन गर्ने बेला हो। बुझेका मान्छेहरू साहस गरेर निष्पक्ष भएर आउनुपर्छ भनेर आएको हुँ। व्यक्तिगत रूपमा त मैले 4वटा क्याम्पसमा पढाउँथेँ, महिनाको 1.5 लाख रुपियाँ घाटा भएको छ। मेरो एम्बुसमा पढेपछि मेरो जन्मेको बच्चालाई मैले समय दिन पाएको छैन। म चाहिँ आएर चाहिँ यसरी लागिराखेको छु भने कि म मात्र होइन, धेरै राष्ट्रवादी आउनु भएको छ। 75 जिल्लाका रत्नहरू, इमान्दारहरू, सञ्चारको, प्रशासनको, रक्षाको, सुरक्षाको, व्यापारको प्राज्ञहरू आउनुपर्छ, युवाहरू आउनुपर्छ भनेर हामीले आवाज उठाएको छौँ। जहाँसम्म मैले छु मेरो नेपाल नागरिक अभियानमा भूपू प्रहरी, भूपू सेना, भूपू चाहिँ सशस्त्र भन्ने अथवा भूपू प्रशासक भन्ने ठाउँ नै छैन। जो क्षमताको आधारमा आएर माथि जिम्मा लिनुहोस्, देश बनाउन लागु भनेको छु। अझ हामी त नेपाल नागरिक अभियानबाट अझ अगाडि बढेर 2047 सालको संविधानलाई चाहिँ पुनर्स्थापना गरौँ भन्ने अभियानको लागि लागेको त्यो समाजसेवी व्यवसायी पनि थिए। किशोरी महतोजीको आवाज थियो, त्यो आवाजसँग आबद्ध भएर फेरि अझ आएर एकाकार भएर जाउँ है, यो नै एउटा मूल मन्त्र हो भनेको छु। त्यही आएर महाधिराज सरकारबाट सन्देशमा नि त्यही कुरा आएको छ। अब चाहिँ सेनाका जर्नल भन्दैमा, प्रहरीका जर्नल भन्दैमा चाहिँ सबै राष्ट्रवादी छ भन्ने छैन। देख्नुभएको छ कसरी आएर चाहिँ उहाँको अधिकार पनि हो। जसरी हामी चाहिँ राष्ट्रवादमा आएर राज संस्था सहितको प्रजातन्त्रको लागि लागेका छौँ, कोही कम्युनिस्टमा लाग्नुभयो होला, कोही आएर प्रजातन्त्रको नाममा लाग्नुभयो होला। हामी त प्रजातन्त्र राज संस्था सहितको प्रजातन्त्रमा लागेका छौँ। हो नि, पदमा हुँदाखेरि पनि कतिपय मान्छेको घुसपेट भएर कटुवाल काण्ड र खड्का काण्ड भएको होइन र? त त्यसैले कोही मान्छेहरू चाहिँ कोही आएर सचिव पनि पसेका थिए, कोही पिउन पनि पसेका थिए, कोही सिपाही पनि पसेका होलान्, अथवा कोही व्यापारी पनि पसेका होला, कोही सञ्चारकर्मी पसेका होलान्। त्यति बेलामा झुक्क्याइएको थियो। अब त पाठ सिक्ने बेला हो नि। पाठ सिक्ने बेलामा राष्ट्र र राष्ट्रियता भनेको सबैभन्दा माथि हुन्छ। देश बनाउने हो होइन, त्यो कुरा भुलिदिने हो भने जो जहाँ लागे पनि हुन्छ। अब त अझै पनि हेर्नुहोस् त, यो देश बचाउनको लागि सेना अगाडि आउने होइन, सेना अगाडि आउने होइन, नागरिक आउने, नागरिक र राजा मिलेपछि अनि सेनाले सहयोग गर्नुपर्छ। यो सेनाको चाहिँ जिम्मेवारी परम कर्तव्य हो। नागरिकलाई साथ दिनु सेनाको परम कर्तव्य हो। त्यति बेला सेनाको पहिचान हुनेछ। अब चाहिँ सेनालाई अवसर पनि हो, सेनाको पहिचानको बेला पनि हो। म ठ्याक्कै यही सन्दर्भमा जोडिन चाहिरहेका थिएँ। अब जस्तो कतिपयले सेनाले अब हस्तक्षेप गर्नुपर्छ भनेर भनिरहेका छन्, जसले राज संस्था पुनर्स्थापनाको आवाज उठाइरहेका छन् होइन। सेनाले तत्काल हस्तक्षेप गर्नुपर्छ भन्ने जुन खालको विचार छ नि, त्यो ठिक हुन्छ? तपाईँहरूको अभियानलाई त्यसले सपोर्ट पुर्याउँछ? या देशमा राज संस्था पुनर्स्थापनाको जो अभियान तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ, यदि सेना यही अवस्थामा अगाडि सर्ने हो भनेदेखि राज संस्था पुनर्स्थापनाको जुन अभियान हो त्यसलाई चाहिँ हानि गर्छ? कसैले भन्ने गर्छन् सेनाले हस्तक्षेप गरिदियोस् भनेर। सेनाले हस्तक्षेप होइन,
नागरिक अब राष्ट्र बचाउनको लागि आफ्नो परम कर्तव्यको पालना गरोस् भन्ने हो। हामीले गर्नुपर्छ, गर्दैन जनताले निर्णय लिन्छ। फेरि यो कुरा भनेर के भन्छु भन्दाखेरि मैले अघि पनि भनेको थिएँ, विशेष गरेर म नामै लिएर भन्ने क्षमता राख्दछु, केबी रोकेया उहाँ पास्टर हो, उहाँको बुवा त हिन्दू हो नि, विज्ञ पनि हो। उहाँले भन्नुहुन्छ हिन्दू चाहिन्छ, सेनाको भूमिका आएको छ, सेनाले हात गरेको छ, राजा चाहिन्छ, मेरो देश बाँचोस् भन्नुहुन्छ। सेनाले नागरिकले साथ नदिएर सेना हस्तक्षेप गर्न आयो भने अनि विदेशी शक्तिहरू आउने विभिन्न बाहनामा र नेपाललाई सदाको लागि बिगार्ने, सदाको लागि चाहिँ हिन्दू अधिराज्यको चाहिँ मिसनलाई असफल पार्ने, राज संस्था जुन हो मेरुदण्ड हो र हाम्रो एकताको प्रतीक र पूर्वी संस्कृतिको र नेपालको चाहिँ हाम्रो एकताको प्रतीक र भारत र चाइना बीचको जुन हाम्रो यो चाहिँ यो जियो पोलिटिक्सको आधारमा जुन लोकेसन छ, यसको आधारमा पनि राज संस्था आवश्यक हो। हामीलाई मात्र होइन, भारत र चाइनालाई पनि आवश्यक छ। त्यति मात्र होइन, विश्व ओमकार ग्रुपलाई आवश्यक छ, विश्व मानवतालाई आवश्यक छ। हाम्रो फिलोसफीमा त वसुधैव कुटुम्बकम होइन र सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, केका लागि हुन्? सबै खुसी हुन् भनेको अहिलेको अवस्थामा सेना अगाडि सर्नु हुँदैन भन्ने हो त। अब होइन, सेनाले अघि सर्ने, नागरिकहरू सर्दैछौँ। अब यो चाडबाड राष्ट्रिय चाडबाडहरू छ, राष्ट्रिय चाडबाड मनाउँ। यस सिलसिलामा जनता सडकमा आएपछि सेनाले यो सरकारलाई भन्नुपर्छ, जनताको आवाज यो छ, जनतालाई साथ दिन्छु भनेर भन्नुपर्छ। फरक त्यो शान्तिको देशबाट, बुद्ध जन्मेको देशबाट मिलिट्री फिलोसफीमा 21औं शताब्दीको मिलिट्री फिलोसफीमा नयाँ आयाम दिने बेला चाहिँ यो नेपालको सेनालाई आवश्यक छ। फरक त्यति हो, पर्खनुपर्ने बेला छ, पहिचानको बेला आएको छ। सेना र नागरिक र राष्ट्रियता त एउटै बाटोबाट जाने हो नि। हामीले अर्को राष्ट्र मागेका होइनौँ नि। सुडान हेर्नु, सुन्नुहोस्, सुडानको जनतालाई त्यहाँ आएर सुडानलाई त्यहाँ विभक्त गर्नुभन्दा 25 वर्ष अगाडि त त्यहाँ जुबा युनिभर्सिटी खुलेको थियो। म त्यहाँ गएर युएनमा काम गर्ने मौका पनि पाएँ, काम गरेर आएँ। आज सुडान टुक्रिएर 2 भागमा गएको छ। निर्वाचनमा को आए? निर्वाचनमा साउथ सुडानिजले मात्रै भोट गर्न पाए। नेपालमा पनि सिके राउत प्रवृत्तिले ल्याएर तराई र मधेसको नाममा आएर बिगार्न खोजेको होइन र अहिले डाक्टर बाबुराम र आएर चाहिँ त्यहाँ विभिन्न चाहिँ आएर उपेन्द्रजी मिल्नु भएको छैन र के हो आखिर? नेपालमा भूपरिवेष्टित राष्ट्र भन्ने, नेपालमा सियो भन्दैन, हतियार कहाँबाट आइराखेको छ? त्यसैले नेपालको चाहिँ त्यहाँ आएर अस्तित्व रहनु, नेपालको चाहिँ आएर स्वतन्त्र भएर बस्नु, नेपाल शान्त भएर बस्नु, नेपाल विकास भएर बस्नु भनेको छिमेकी भारत र चीनको पनि शान्ति हो। भारत र चीनको बिचमा हामी रेफ्री भएर निष्पक्ष भएर बस्न सक्ने अवसर हो। द्याट इज पोसिबल विथ द कन्स्टिट्युसनल मोनार्की, विथ द डेमोक्रेसी, अथवा संवैधानिक राष्ट्रशासनको प्रजातन्त्रको व्यवस्थाले भारत र चीनको चाहिँ एउटा विश्वमा अगाडि ग्लोबलाइजेसनमा अगाडि बढिराखेको जुन एउटा शक्ति छ, आर्थिकको दृष्टिकोणले, प्रविधिको दृष्टिकोणले हाम्रो लागि त्यो सम्भावनाको बाटो भनेको संवैधानिक यहाँ राष्ट्र संस्था सहितको प्रजातन्त्र हो, न्युट्रल भएर बस्नको लागि पनि। त्यसैले थर्ड विश्व युद्ध भित्र्याउने काम चाहिँ नेपाललाई बिगार्यो भने थर्ड ग्रेट वार आउँछ, पानीको नाममा आउँछ। हेर्नुहोस्, पानीको नाममा आउँछ। अबको युद्ध भनेको पानी हो। ड्रिङ्किङ वाटर नेपालमा बढी छ, पानी बगेर गएको छ, हाम्रो सम्पत्ति बगेर गएको छ। त्यो सम्पत्तिलाई जमिन मुनि गाडेको चाहिँ धनलाई हामी चाहिँ धन भन्न मिल्दैन अर्थशास्त्रमा। पानी बगिरहेछ, खेर गइरहेछ, त्यसलाई प्रयोग गरौँ न। अरबमा यहाँ प्लेन आउँछ होइन, हाम्रो चाहिँ धेरै एयरपोर्ट बनाऊ, काहीँ समुद्रबाट जाला, उत्तरबाट जाला, भारतबाट जाला, बाटो खुल्छ, बङ्गलादेशको बाटो खोलेर पनि जाला, विभिन्न विकल्पहरू छन्। अथवा प्लेनबाट जाला कि त्यो पानी बनाएर यहाँ चाहिँ आएर ग्रिन लेभल, ब्ल्याक लेभलको लग्जरियस हुस्की आउँछ भने, लग्जरियस गाडीहरू काठमाडौँमा आउँछ अन्त नेपालमा आउँछ भने नेपालको पानी हामीले विश्वमा पुगाउन सक्दैनौँ। त्यसैले यो चाहिँ आएर हामी कहाँ सुन चाँदीको थालमा हिरा जडित नेपालमा सम्भावना धेरै छ। फरक त्यति हो, मूल्यहीन राजनीति, गद्दारी चाहिँ नेतृत्व प्रवृत्तिले गर्दाखेरि धोका भयो हो। त्यसैले अहिले चाहिँ पोलिटिकल कोर्स करेक्सनको बेला हो। यहाँले पटक पटक मलाई सोध्नु भएको थियो, सुरक्षा निकायले चाहिँ धर्म राख्ने हो, दुष्प्रयोग हुनसक्छ। कतिपय जर्नलले बोलिराखेको छ त, एमसिसीको बारेमा आफ्नो विचार राखिराखेको छ। कोही आएर चाहिँ विभिन्न चाहिँ आएर सल्लाहकार भएर बसिराखेका छन् विभिन्न पार्टीमा।
विभिन्न किसिमका आएर एकदम प्रश्नसँग भन्दा मैले रोकेँ यहाँलाई ताकि करोडौँ चाहिँ लाखौँ करोडको चाहिँ सेमिनार गरेर पूर्व जर्नलहरू पूर्व चाहिँ विशिष्ट अधिकृतहरू सचिवहरू जर्नलहरू गएर चाहिँ विभिन्न उपत्यका बाहिर गएर चाहिँ भत्ता खाएर चाहिँ गोष्ठी गरिराखेका छन्। त्यो गोष्ठी के राष्ट्रिय हितमा छ भने ल्याउनु पर्यो, उहाँहरूले दिनुपर्ने होइन। केही हप्ता अगाडि पोखरामा ठुलो चाहिँ एउटा सेना प्रहरी सशस्त्र प्रहरी र स्थानीय चाहिँ सुरक्षा निकायकालाई बोलाएर ठुलो चाहिँ फिस्टल लजमा राखेर त्यहाँ आएर चाहिँ आएर पैसा चाहिँ खर्च गरेर सेमिनार भएको थियो। त्यो सेमिनार के को लागि? राष्ट्र बचाउनलाई हो अथवा उहाँहरूबाट आएका विदेशी पैसाको चाहिँ हिसाब अडिटिङ गर्नलाई हो। यो पहिले चाहिँ आवेशको होइन, यथार्थ हो। राष्ट्र बचाउन लागि हो। सेना होस्, प्रहरी होस्, नागरिक होस्, पहिला राष्ट्र बचाउँ, राष्ट्र बनाऊ। अन्तर्राष्ट्रिय सम्बन्ध र छिमेकीको सम्बन्ध त फरक हुन्छ नि। हाम्रो भारतसँगको सम्बन्ध भनेको त सदा त्यहाँ आदिमकालदेखिको सम्बन्ध हो नि। भारतले बुझ्नुपर्ने बेला हो नि। अब त त्यसमा पनि अहिले चाहिँ मोदीजीको सरकारले जो आएर जस्तै बहुमत प्राप्त गरिराखेको छ, के को आधारमा हो? उहाँको चाहिँ आएर विकासको र चाहिँ आएर हिन्दूको चाहिँ संस्कारको नाममा भोट लिनुभयो भने मुक्तिनाथमा आएर दर्शन गर्ने, आएर चाहिँ जनकपुरमा आएर राम जानेको दर्शन गर्ने, भोट चाहिँ भारतमा माग्नुभयो भने अब हामीले भोट माग्ने ठाउँ कहाँ हो त? हाम्रो चाहिँ आएर पुरानो 75 जिल्ला हो। अहिले भन्दाखेरि 7 प्रदेश हुन्छ। म त 5 विकास र 7 14 अञ्चल 75 जिल्लाकोमा चाहिँ त्यो मोडेल नै हाम्रो लागि के हो त? दूरदृष्टि भएको मोडेल हो भन्ने लाग्छ। र सेना नै चाहिन्छ, प्रहरी चाहिन्छ भन्ने होइन, नागरिक बल नै वैकल्पिक शक्ति हो। दुईटा बाटो पक्कै हो। दुईटा बाटो भनेको यहाँले भनेको कुरालाई मैले किनकि लामो सुरक्षाको मात्र कुरा होइन, देश बनाउने कुरामा हामी आएका छौँ। देशभित्रमा यहाँ आएर सबै कुरा आउँदाखेरि अहिले चाहिँ आएर जुन एउटा बाटो भनेको के हो त? निर्वाचन नै हो। एकदमै दोस्रो बाटो भनेको के? जनआन्दोलनै हो। जनमत निर्वाचन। दोस्रो भनेको अर्को भनेको जनआन्दोलन हो। निर्वाचनको कुरा गर्दाखेरि पटक हाम्रो चाहिँ आएर चाहिँ हामी चाहिँ आएर जनमतको चाहिँ अवहेलना भइसकेको छ। यसमा आएर चाहिँ दुष्प्रयोग भएको छ। अब चाहिँ चुनावमा गर्ने भन्छ, चुनाव त गर्ने, चुनावबाट के आउने रिजल्ट भन्नुहोस् त? चुनावले के ल्याउने? बहुमतको सरकार आएको, सरकार ढलेको होइन र? अहिले भन्ने प्रतिपक्ष चाहिँ कहाँ छ? प्रतिपक्ष चाहिँ संविधान र सरकारलाई असफल बनाउन लाग्ने, सरकार पक्ष चाहिँ आएर विदेशीको दलाल बनिदिने, अनि राष्ट्रियताको चाहिँ बचाउने कसले? नेपाललाई नेपाली बचाउने कसले? त्यसैले हामी अगाडि आएको हो। हामीले चाहिँ मानेको आस्था भनेको, हाम्रो आस्था पूर्वकालदेखिको आस्था भनेको त्यहाँ संवैधानिक राज संस्था नै हो। राजा हो, त्यहाँ आएर चाहिँ राजतन्त्र थियो। 47 सालमा आएर जनताको मागको आधारमा, जनआन्दोलनको आधारमा अन्तर्राष्ट्रिय आएर शीत युद्ध पछिको चाहिँ लहर आएपछि 1989 को चाहिँ आएर शीत युद्धको लहरपछि आएको प्रजातन्त्रको लहरमा जनता र राज संस्थाको बिचमा र अन्तर्राष्ट्रिय शक्तिहरूको बिचको चाहिँ जुन सन्तुलन भएर बनेको 21औं शताब्दीसम्मलाई पनि काम लाग्ने संस्था भनेको संवैधानिक राज संस्था हो। कोर्स करेक्सनको प्रारम्भ बिन्दु त्यही हो। त्यसबाट जान सक्यो भने शान्त र समृद्ध विकसित नेपाल र विश्व भाइचाराको लागि समेत हामी चाहिँ अडिग रहने सम्भावना त्यहाँ छ। यो निर्वाचन चाहिँ पटक धोका भएको हुनाले अब निर्वाचन जनआन्दोलन हो। जनआन्दोलन शान्तिको बाटो हुन्छ। शान्तिको बाटो जाँदाखेरि मैले पटक सम्झिने गरेको छु, आएर भारतले चाहिँ आजाद हुनुको लागि शान्तिको बाटो गयो। त्यहाँ हजारौँ मान्छे मरेका छन्। भारतको जनतालाई त्यहाँको राष्ट्रियता प्यारो हुन्छ, चाइनाको जनतालाई त्यहाँको प्यारो हुन्छ, अमेरिकाको जनतालाई उसको राष्ट्रियता प्यारो हुन्छ भने हामीलाई हाम्रो चाहिँ हिन्दू अधिराज्य नेपाल हो। यहाँ मुस्लिम पनि एछे मल्लपाको पालामा आएको छ। नेपाली मुस्लिम र हिन्दूहरू मिलेर बसेका छौँ। भर्खरै केही दिन अगाडि बङ्गलादेशमा चाहिँ फेरि चाहिँ हिन्दूलाई माथि आक्रमण गरे। त्यो कुराहरू बन्द गर्नुपर्छ। अब चाहिँ नेपालको लागि हेर्नु पर्यो, उदाहरण हो। विश्वको लागि 157वटा देशमा चाहिँ आएर इस्लामिक देश छ। अरू प्रशस्त देश छ भने हाम्रो चाहिँ आएर हाम्रो देशको चाहिँ पहिचान एउटा अर्ग्यानिक अथवा आदिमकालको पहिचानलाई रक्षा गर्नु हाम्रो कर्तव्य हो। र अन्तिम नेपालीले पनि एक प्रयास गर्नुपर्छ र यसमा चाहिँ त्यागी हुनुपर्छ।
त्यागको भावना श्री 5 महाधिरा सरकारबाट हामीले सिक्नुपर्छ। र त्यसैले म पनि आएर चाहिँ विशिष्ट श्रेणीमा पुगेर आएको गलत राजनीतिबाटै देखेर आएपछि के लाग्यो भन्दाखेरि ओहो अब देश बचाएन भने हाम्रा सन्ततिले हामीलाई चाहिँ सराप्ने छन्, हाम्रा यी पुर्खाले के काम गरे भनेर सराप्ने छन्। त्यसैले अब चाहिँ हात जोडेर म भन्छु, हेर्नुहोस् हात जोडेर भन्छु, सेना प्रहरी जनता र अहिलेका राजनीतिक दलका चाहिँ नेता भनौँदाहरू पनि तपाईँहरू सबै हामी मिलेर एउटा गोटी एउटा चाहिँ गोटी चालौँ, त्यो राष्ट्रियता बचाउने गोटी चालौँ। त्यो आधार नै के हो त? तपाईँहरूले बनाएको, कृष्णप्रसाद भट्टराईले बनाएको, मनमोहन अधिकारले बनाएको, तपाईँहरूले बनाएको संविधान हो। त्यसलाई आधार मानौँ। त्यसमा आवश्यक पर्यो भने 21औं शताब्दीको त्यहीँको माग र नेपालको मागको आधारका शब्द मिलान गरेर जाउँ। विकासका बाटाहरू प्रशस्त सम्भावनाहरू छ, त्यही अनुरोध गर्छु म रोहितजी। यहाँले निकै लामो बोल्नुभयो, म बिचमा क्रस गर्न खोजिरहेको थिएँ। अब जस्तो एकदमै छोटोमा जवाफ दिनका लागि आग्रह गरेँ है, एकदमै छोटोमा। अहिलेको अवस्थामा सेना अगाडि सर्दा ठिक के बेठिक भन्नुहोस् त? सेनाले नागरिकलाई सहयोग गर्ने हो। अब सेना अघि बढ्ने बेला आइसकेको छ। नागरिक बढेपछि सेना सँगै आउनुपर्छ। कसैको आदेश चाहिँदैन। त्यो आदेश भनेको नागरिकको माग नै उसले सेनाको आदेश हुनेछ। सेनाले के गर्नु पर्यो त्यसो भए? सेनाले के गर्ने? सरकारलाई भन्ने, सरकारलाई बताइदिने। त्यसमा वास्तविकता यो हो, सरकारलाई बताउने ठाउँ छैन, सुझाव दिनु पर्यो नि। नेपालको सीमाको सुरक्षाको बारेमा सेनाले दस्तावेज तयार गरेर सरकारलाई दिनु पर्यो। नेपालको सामाजिक सद्भाव, हिमाल पहाड तराईको दस्तावेज उसले विश्लेषण गरेर सरकार यो अहिले वर्तमान सरकारलाई दिनु पर्यो। तपाईँ गलत बाटोमा छ भने भन्नु सक्नुपर्छ। सेनाले कसको लागि सलाम हानेर बस्ने, कसको मलामी जाने, कसलाई सलामी गर्ने भन्ने कुरा हामी सिकाउनु पर्छ। र यति आएर चाहिँ 240 वर्षको इतिहास भएको सेनाको त्यो गौरवशाली सेना हो नि। सेनालाई थाहा छ हो विगतबाट पाठ चाहिँ सिक्नुपर्छ। सेनाले पनि सेनाले विगतबाट पाठ सिक्नुपर्छ। अब चाहिँ युएनको सेना हुने होइन, नेपालको सेना हुने हो, विश्व मानवताको रक्षा गर्ने सेना हुनुपर्ने हो। यति कुरा मैले भने। र अन्तिमको चाहिँ सहारा भनेको राष्ट्रिय सेना हो। राष्ट्रिय सेनाले खुट्टा छोड्यो भने जनताले फेरि म्याद गर्नुपर्छ। सेनाले के रिपोर्ट दिने सरकारलाई भन्नुभयो? उसलाई बताइदिनु पर्यो, सरकार तिमी गलत बाटोमा छौ, जनताको माग यो छ भनेर बताइदिने बेला आइसकेको छ। सायद बताइसक्नु भयो होला। सेनाले के गर्न सक्छ? सुझाव त दिनु परेन? जस्तो मैले रोकेँ यहाँलाई, तपाईँ आफै सशस्त्र प्रहरीको एआइजी हुनुहुन्थ्यो होइन? त्यति बेला देशमा जे भइरहेको थियो, तपाईँहरूका तर्फबाट त्यति बेला सरकारलाई सुझाव दिने काम तपाईँहरूले गर्न सक्नु भएको थियो कि थिएन? के थियो? हामीले दिने आफ्नो तहगतमा दिनेमा केही लेखमा लेखेँ। मैले पदमा हुँदाखेरि लेखेको थिएँ, मेकिङ द बजेट इन द पेपर द्याट इज नट द डेभलपमेन्ट, है, रिलिजिङ द अर्डर द्याट इज नट द सेक्युरिटी। अहिले भन्छ नि प्रधानमन्त्रीले, गृहमन्त्री, रक्षा मन्त्रीले हामीले चाहिँ निर्देशन दिएका छौँ भने उनको निर्देशन दिनै पर्दैन नि, कानुनले दिइसकेका छ नि। सेना प्रहरीको ऐन, राष्ट्रिय अनुसन्धानको ऐनले काम गर्न दिएको छ, काम गर्ने वातावरण दिएन। त्यहाँ पनि अहिले चाहिँ सेनामै भन्छौँ, सेना आइसकेपछि अरू सुरक्षा निकायहरू त्यसमा आइहाल्छन्। त्यो अर्थमा हो। त्यसैले यो देशको चाहिँ सेनालाई बिगार्ने प्रयत्न गरिएको हो पटक पटक। त्यहाँ आएर चाहिँ स्थानान्तरण गरिए, आएर फास्ट ट्र्याकका नाममाहरू गए। अहिले पनि आएर हेर्नुहोस् न, त्यहाँ भूपू आर्मीका चिफहरूको नि मतहरू भिन्दै आइरहेका छ नि, आउनु स्वाभाविक हो। त्यसैले अब जनताको चाहिँ समर्थनमा जानुपर्छ भन्ने हाम्रो अनुरोध हो। त्यो नै विकल्प हो र त्यो परम धर्म पनि हो सेनाको। यो सेना कसले बनाएको? सेनाको स्थापना कसले बनाएको? आज चाहिँ सेनाको स्ट्याचु बनाएर ब्यारेकमा पुज्न सुरु गर्ने, बाहिर चाहिँ आएर मुख्यमन्त्रीले पृथ्वीनारायण सरकारको चाहिँ फोटो हराउने, यो संविधान असफल भएको, गतिविधि असफल भएको, भ्रष्टाचार बढेको, निर्दोषहरूलाई फसाउने काम भएको, व्यापारमा चाहिँ आएर चाहिँ भ्रष्ट तन्त्र भएको। एकैछिन हजुरलाई रोकेँ। जस्तो सेनाले जनतालाई साथ दिनुपर्छ भन्ने तर्क यहाँको होइन, त्यही हो नि? सेनाले जनतालाई साथ दिनु पर्यो भन्ने, जनताको चाहिँ इच्छालाई साथ दिनुपर्छ। अब जस्तो जनताको इच्छा भन्ने हो भनेदेखि यहाँ एउटै इच्छा छैन कि? जस्तो एक थरी जनताले भनिरहेका छन् कि राज संस्था भनिरहेका छन्, अर्का थरी जनताले भनिरहेका छन् गणतन्त्र भनेर भनिरहेका छन्। अब सेनाले कसलाई चाहिँ साथ दिने भन्नुहोस् त? जनताको इच्छा भनेको त गणतन्त्र भन्ने पनि एकैछिन, गणतन्त्र भन्ने पनि जनता हुन् र राज संस्था भन्ने पनि जनता हुन्। कुन चाहिँ जनतालाई, जनताको इच्छालाई चाहिँ सेनाले
जनताको इच्छा मान्ने? यहाँले एकदम क्रिटिकल क्वेसन उठाउनु भयो। हो, यो कुरा हामी छिचोल्नुपर्छ। हामी नेतृत्वमा आएका तहकाले हाम्रा विचारहरूलाई यसलाई कसरी सम्बोधन गर्ने हामीसँग क्षमता हुनुपर्छ। पहिलोपटक म के भन्छु, एउटा अमेरिकाको चाहिँ राष्ट्रपतिले भनेको थिए, उहाँले चाहिँ अब्राहम लिङ्कनले आफ्नो बच्चा पढेको चाहिँ प्रिन्सिपललाई मेरो बच्चालाई अब भिडमा विश्वास गर्ने नगरोस्, धेरै भिड देख्दैमा त्यो भिड तर नलागोस् प्रिन्सिपल भनेर पत्र लेखेको थियो। त्यो कुरालाई म स्मरणमा ल्याएर के भन्छु, केही महिना अगाडि सरकार पक्ष आएर संसदमा पनि बसे, नेता पनि पसेर केही सरकार पक्ष सडकमा पनि आएर बसे होइन। माधव कुमार नेपालजी लगायतका प्रचण्ड बाहिर आएर सरकारमा भएका मान्छे पनि सडकमा आए। त्यति बेला मासु भात खान दिएर सोफा सेट लगाएर आएर भाषण गर्न पनि आएकै हुन्। यो किन मैले स्मरण गरेँ भन्दाखेरि त्यही प्रवृत्तिहरू, दलाली प्रवृत्तिको कारणले गर्दाखेरि हाम्रो राष्ट्रियता मासेको, हाम्रो पहिचान मासेको, देशको चाहिँ आएर सीमाका ढोका खोलिनेखेरि, देशको अस्मिताका ढोका खोलिनेखेरि देशका साधन स्रोतहरू विदेशीको हातमा दिने खेलहरू आउँदाखेरि आएर विभिन्न चाहिँ सम्झौता भए, विभिन्न चाहिँ आएर चाहिँ भए, महाकाली सन्धि भए, गण्डकी सन्धि भए, अहिले चाहिँ एमसिसी विवादमा आएको छ। हुँदा त परराष्ट्र नीति नै आएर असन्तुलित बनाइदिएर छिमेकी र अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरूले पनि विश्वास नगर्ने बेला जुन बोलायो नि, यो अर्थमा चाहिँ अब चाहिँ यिनीहरू चाहिँ गद्दारीपनलाई छोडेर अब पाठ सिकेर राष्ट्र बचाउँ भन्ने यिनीहरूलाई अवसर हो। सेनालाई पनि, नेतालाई पनि। मैले सोधेको चाहिँ सेनाले कुन चाहिँ जनताको इच्छा मान्ने बुझ्ने भनेको यसमा आउँदाखेरि के भन्दाखेरि जनताको आधारमा के भन्दाखेरि अब जनताहरूले शान्तिपूर्ण ढङ्गले आएर राज्यका संयन्त्रमा सिंहदरबारमा आएर बोलिदिनु पर्यो। भोट हालेर भएन। भोट हाल्दाखेरि पात्र प्रविधि तिनै आए। हुँदा संविधान, आफूले बनाएको संविधान, सरकार पक्षले संविधानको चाहिँ आएर चाहिँ पालना गर्न र गराउन नसक्ने, प्रतिपक्ष असफल बनाउन लाग्ने, जनतालाई बिचमा चाहिँ आएर यिनीहरूले कार्टुन बनाइरहेछ। जनताको चाहिँ नागरिक बललाई, नागरिकको सार्वभौम सत्तालाई यिनीहरूले खेलबाडी गरिराखेको छ। त्यसैले पोलिटिकल कोर्स आउँदाखेरि के बन्दुकबाट हुन्छ, बन्दुकबाट आउनुहुन्न, त्यसैले द्वन्द्व गर्नुहुन्न। मान्छेको धेरै ज्यान गइसके, त्यसैले द्वन्द्वबाट होइन, नागरिक बल आउनुपर्छ। नागरिकले देखाइदिनु पर्यो। हामी छ नि संसदमा भन्छ नि अब ध्याब्याबे नीति गर्छ नि होइन, यतिजना। अब चाहिँ जनताले घेरेर 75 जिल्ला, काठमाडौँमा नआए पनि सरकारका संयन्त्रहरू आएर जिल्लाका सदरमुकामको सिडिओलाई घेरेर अनुरोध गर्दै पुग्छ। आउनै पर्यो, अन्तिम त काठमाडौँ आउनु पर्ला नि। त्यही हो, जनआन्दोलनै हो। जनआन्दोलनले शान्तिको माग पुरा चाहिँ बाटो दिँदाखेरि सरकारले अनावश्यक बल गरेर मूर्ख हुन्छ भने त्यो बलले त्यही बन्दुक खोज्छ, सिंहदरबारको त्यही कुर्ची खोसेर अनि आएर राज्य बचाएर राज्य सञ्चालन गर्नेछ। त्यो सम्भावना छ, देखिरहनु भएको छ। बाध्यतावश होइन, यही हात हो नि, यो हातले कलम पनि चलाउँछ, यही हात हो बन्दुक पनि चलाउँछ, यही हात हो। बाध्य नपारोस्। नागरिक शक्ति भनेको नै विकल्प हो। नागरिक छैन भने त्यो देशै हुँदैन, जमिन छैन भने देश हुँदैन, कानुन छैन भने देश हुँदैन। त्यसैले कानुन बिगारिसके, नागरिकता बिगारिसके, बागिरहेका हामी नागरिक हो नि, बागिरहेका राष्ट्रवादी नागरिक आउने हाम्रा युवालाई, तपाईँले भन्नुभएको थियो अघि, युवाहरू जुन युवालाई पाठ पढाइयो नि होइन त, आएर चाहिँ संस्कृति मास्न, मठ मन्दिर भत्काउन, घन्टी फुटाउन, घरमा टिका लाउन आएको, दसैँको याद आयो, टिका लाउन आएको ज्वाइँलाई काटेको यिनीहरूले होइन, पढाउने शिक्षकलाई हात बाँधेर घाँटी रेटेको यिनीहरूले होइन, आफ्नो छोराछोरीलाई विदेशमा पढाउने आज यी सन्ततिलाई ल्याएर पदमा ल्याएर आउने यिनीहरूले भुल्ने बेला होइन। त्यसैले करप्सन एन्ड टेरोरिजम ह्याज नो फिक्स बोर्डर। यिनीहरूले आतङ्कवाद सञ्चालन गरेर आएर चाहिँ निषेधको राजनीतिबाट राज संस्था भएसम्म नेपालमा चाहिँ चलखेल गर्न पाउँदैन भनेर नै यिनीहरूले राज संस्थालाई चाहिँ बहिर्गमनको बाटो लगेको हो, जुन कुरा त साबित भइसक्यो। विभिन्न किसिमले हजारौँ कारणहरू आइसकेको होइन र? तपाईँले सरकारलाई एक प्रकारको त्यो चेतावनी दिन खोज्नु भयो हो, ताकि यिनै हात हुन् हिजोका दिनमा भनेर भन्दै हुनुहुन्थ्यो। भनेको हिजोका दिनमा सलाम गरेर पनि बसियो र एकजना सशस्त्र प्रहरीको पूर्व एआइजी हिजोका दिनमा बन्दुक पनि चलाइयो होइन। आवश्यक पर्यो भनेदेखि बन्दुक चलाउन नि हामी तयार भन्न खोज्नु भयो कि? राष्ट्र बचाउनको लागि, नेपाललाई नेपाली बचाउनको लागि बन्दुक कहाँ छ? ब्यारेकमै छ नि बन्दुक कहाँ छ? हेर्नुहोस्, जसरी आतङ्कवादले कहाँ छ,
आतङ्कवादको किताबहरू फिलोसफी पढ्दाखेरि देखाउँछ। कहाँ छ भन्यो भने प्रहरीको ब्यारेकमा छ, सेनाको ब्यारेकमा हाम्रो ढुकुटी हो भन्छ आतङ्कवादीले। हामी त राष्ट्रवादी हौँ, हामी राष्ट्रवादी हौँ, हामी शान्तिको बाटोबाट आएछौँ। शान्तिको बाटो कमजोर हुँदैन। 2 दिन टाइम लाग्ला, 2 हप्ता टाइम लाग्ला, 1 दिन टाइम लाग्ला। सत्यमेव जयते भन्ने कुरामा आस्था राख्दछौँ। उनीहरूले पनि विश्वास गरिसके नि। लुकेर टिका लगाउने, बाहिर आएर संस्कृतिको विरोध गर्ने यिनै बाबुराम होइन र? त्यसैले अब उनीहरूसँग प्रश्न छैन नि। जनवादबाट आएर जनवादको सरकार ल्याउन सके यिनीहरूले, विकास गर्न सके त 30 वर्ष भनेको ठुलो हो नि समय अवधि। हामीसँग विकासका योजना छन्, पाटा छ, 10 वर्षमा गर्ने काम छ, 10 दिनमा काम गर्ने दस्तावेज हामीसँग छ, 10 घन्टामा गर्ने काम पनि छ। हामीले अझ नेपाल नागरिक अभियानको दस्तावेजमा त भनिरहेका छौँ कि फर्गिभनेस, यिनीहरूलाई पनि माफी दिनुपर्छ। यदि राष्ट्रवादमा आउने हो भने, राष्ट्र सम्हाल्न आउने, पाठ सिकेर आयो भने यिनलाई बचाउनुपर्छ। 75 जिल्लाका जेलहरू खाली गर्नुपर्छ एक पटकका लागि। त्यहाँ राष्ट्रघाती र हाम्रा चाहिँ आएर हाम्रो आमालाई बलात्कार गर्ने, छोरी बलात्कार गर्ने अपराधी भाइलाई माफी दिएर ल्याएर बदमासहरू राष्ट्रघातीलाई जेल भर्नुपर्छ। मार्ने र काट्ने होइन है हाम्रो धर्मले। नेपालमा त चार्ल्स सोब्राज पनि त त्यहीँ बसिरहेछ, अनि अरू देशमा भएको भए त झुन्याइसक्थ्यो नि, होइन र? त्यही हो हाम्रो पूर्वी संस्कृतिको महानता। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। नेपाल बचाउँ, नेपाल बनाऊ। धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ पूर्व एआइजी नेपाल नागरिक राष्ट्रिय अभियानका राष्ट्रिय अध्यक्ष डाक्टर ठाकुर मोहन श्रेष्ठसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।